केही अहिले हामी यो बिच बाटोमा एउटा गाउँमा आएछौँ, टाउन जस्तै छालुखा भन्ने। गर्मी पनि भयो अनि यसो ड्रिङ्क्सको लागि डाइट कोक स्प्राइट हामीसँग थियो, बाट पछाडिबाट झिक्यो हो। अब ज्याकेट स्याकेट झिकेर हामी अनि फेरि ड्राइभ सुरु हुन्छ। बाहिरको टेम्परेचर -13 छ आज र भोलि चाहिँ अब एकदम वार्म छ कि वेदर चाहिँ। अब भित्र एयर कन्डिसन अन गर्नुपर्छ किनभने अब दौडिँदाखेरि हावा छिर्छ नि त गाडीमा, अनि त्यो भएर एयर कन्डिसन त हिटिङ अन गर्नुपर्छ। हिटिङ अन गर्दाखेरि अनि गर्मी हुन्छ कि भित्र, त्यो भएर ल अब फेरि ड्राइभ कन्टिन्यू। बाँकी कुरा फेरि फेरि अब स्टप गरेपछि गरौँ ल। त्यति दिनको लागि चेस डोन्ट पुट यु विल फॉल डाउन यु नो यु डू ड्रिंक यु नो। यो अहिले मैले ड्राइभ गरिरहेको एरिया चाहिँ यो एग्रिकल्चर एरिया इम्पोर्टेन्ट एरिया हो। यहाँ चाहिँ धेरै अब बाली नालीहरूको परीक्षण हुने अब कृषि क्षेत्र जस्तो यो इन्टरनेसनल हो। यो चाहिँ सिङ्गापुर र चाइनिज गभर्मेन्ट प्लस जिलिन गभर्मेन्टको कोलाबोरेसनमा यहाँ सबै हुन्छ। यो एरिया ठुलो एरिया छ, यहाँ एउटा ठुलो लेक पनि छ नजिकै। म चाहिँ अब यहाँबाट ड्राइभिङ गरिरहेको भएर यो चाहिँ अब इम्पोर्टेन्ट एरियालाई जस्ट नोटेड मात्रै गराएको हो। त्यस्तो डेभलप एरिया चाहिँ होइन, त्यही पनि अब अहिले चाहिँ भर्खर भर्खर घरहरू मजाले बनिरहेछन्। त्यस मान्छेहरूको चाप चाहिँ बढिरहेछ, तै पनि त्यति घना बस्ती चाहिँ छैन यहाँ। यता त फायर वर्कहरू सेल गरिरहेछन् न्यु इयरको लागि। अब कृषि यो चाहिँ जिलिन प्रोभिन्सको जिलिन प्रोभिन्स नै चाइनाको लागि चाहिँ यो फुडहरू राइस यहाँको सबै त फेमस हो होइन। अनि यहाँको यहाँ चाहिँ कृषिको हिसाबले एकदम महत्त्वपूर्ण मानिन्छ यो प्रोभिन्सलाई। अब पहिला माओ सेतुङ डेभलपमेन्ट एरिया एरामा चाहिँ यो प्रोभिन्स भनेको अटो सिटी भनेर चिनिन्थ्यो, किनभने यहाँ चाहिँ अब चाइनाको फर्स्ट अटो कम्पनी पनि यही प्रोभिन्समा छ। यो मैले चलाइरहेको गाडी पनि त्यही कम्पनीकै हो। त्यो कम्पनीले अब यो औदी वोल्सवागेन अरू धेरै कम्पनीहरूसँग कोलाबरेट गरेर गाडीहरू बनाउँछ। इभन चाइनिज प्रेसिडेन्टले चढ्ने फर्स्ट गाडी पनि त्यही कम्पनीबाट बनेको हो। ठुलो कम्पनी छ यहाँ, प्रायः मानिसहरूले त्यही ब्रान्ड चल्छन् किनभने त्यो ब्रान्ड चाहिँ धेरै ट्याक्स दिनु पर्दैन त्यो भएको कारणले। अब त्यही एग्रिकल्चरकै कुरा चलिरहेको छ अहिलेसम्म। यो चाहिँ वानसाङ तामी भन्ने ब्रान्ड निक्लिने एरिया हो। यो चाहिँ एकदम फेमस राइस, मिठो राइस चलेको नाम चलेको हो। यहाँ चाहिँ अब प्रायः सबै भिलेजरहरूको धेरै ल्यान्ड हुँदो रहेछ राइस प्लान्टिङको लागि। यो चाहिँ वानसाङ राइस उत्पादन गर्ने ठाउँ रहेछ यो चाहिँ। म यो बाटो चाहिँ 4-5 चोटि भन्दा हिँडेको छैन। यो चाहिँ अब यो भिलेज रोड हो क्या, गाउँले रोड। प्रायः अब हतार हतार भएको बेला हामीबाटै गइन्छ किनभने सजिलो हुन्छ नि त ड्राइभ गर्न। 120 म्याक्सिमम् स्पिड हुन्छ हाइवेमा। अब यसमा चाहिँ त अब नर्मल्ली 70 म्याक्सिमम् हुन्छ, नत्र अब भिलेजहरू क्रसिङहरू ठाउँमा त 40-50 अन्त अब ड्राइभ गर्नु मिल्दैन, त्यो भएर ढिलो हुन्छ क्या डेस्टिनेसन पुग्न। त्यही भएर अन्त यो पुरै फिल्डहरू यही पुरै यो धान रोप्ने फिल्ड हो। अहिले त हिउँले अब ढाकेको छ क्या, अन्त पुरै धान अब धानको सिजनमा आउनुपर्छ। पुरा यस्तो राम्रो धान हुन्छ यहाँ। पानी लगाउने पुरै छुट्टै
गुम्बाहरू बनाएको छ। Fun to a new GC or the DAOs. What is this? 水道. In the talking about one. What is going on here? Waiting. Crab. I think selling crab. Yeah. What is selling? Yeah. Mason. Crab. Fish. Village fish. We are near the lake, that lake, you know. Traffic camera ahead. Traffic camera ahead. I think we need to change direction from here. No, not from here. Last time you remember we bought some mangoes. Is it not from this area? No, I think. Public toilet. Public toilet. Police station, public toilet. This is lake, I know. Have many lotus flower here. This lake, my dear, this one. Last time when we go to Samsung, we stopped here to watch lotus flower. Yes. 荷花 full in the pool. Water source protection area. Okay. That's why they are.